अब बोल्नु छैन कोही मिडियाले मेरो के पीडा बुझ्यो बुझेन नि उसको सबूत लिएर अहिले उसलाई यहाँ मिडिया मिडियाले के गर्यो आरोप लगाएर मिडियामा भाइरल हुने मेरो के गल्ती छ भन्देऊ मिडियाले मेरो बारेमा के बुझिराछ मेरो दुःख पीडा के सुइराछ मेरो कुरा सुन मेरो दुःख पीडा के गरे मैले भन् के गरे मैले काठमाडौँमा हानिरहन्छ त्यो कुरा सुन सब बन्द र हामीलाई लिनु दिएको छैन एकपछि कुरा गर्दाखेरि हामी बसेर कुरा गरौँला भन्दाखेरि उहाँलाई माथि के भनिरहेछन् र हामीले भनौँ त 10-15 मिनट जति रिक्वेस्ट गरिरहेछौँ लक्ष्मीलाई बोलाऊ दुईवटाको मुख जुझाएर कुरा गर्ने भनेको र अहिलेसम्म फेस टु फेस कुरा गर्ने भन्दा माथि खुलेको छन् होइन मैले जसरी युट्युब च्यानल जसरी मैले खोलेँ खोल्दाखेरि एकलौटी रूपमा 2-3 दिनसम्म लगातार रूपमा एउटा महिलामाथि एकदम चारतर्फी रूपबाट एकदम आक्रमण गरिएको थियो एकदमै बेस्या रन्डी जस्ता शब्दहरू सुन्नै नसकिने होइन यो मिडियाकर्मीमा धेरै ठाउँमा आएको छ के आदरणीय दर्शक महानुभावहरू यतिखेर हामी भस्नी नगरपालिकामा रहेका छौँ आज हामी योभन्दा अगाडि हामीले अर्जुन पिक र लक्ष्मी पिकका भिडियोहरू राख्यौँ लक्ष्मी पिकको घरमा गएर अथवा लक्ष्मी पिकसँगको अन्तर्वार्ता र अर्जुन पिकको घरमा उहाँका बुवा आमा छरछिमेकीहरूसँगको अन्तर्वार्ता हामीले तपाईँहरूमा आज जस्ताको तस्तै राख्यौँ आज हामी यो नगरपालिकामा आएका छौँ भजनी नगरपालिकामा लक्ष्मी पिकले भजनी नगरपालिकामा मुद्दा दर्ता गरेकी छिन् बाल विवाहको मुद्दा दर्ता गरेकी छिन् आज हामी दुईटै पक्षलाई हामी सबै मिडियाकर्मी मिलेर अथवा यहाँ बसेर चाहिँ दुवै पक्षलाई राखेर सही के हो त त्यो तथ्य सत्य सबै कुराहरू आज तपाईँले हेर्न पाउनुहुनेछ दर्शक महानुभावहरू आज पहिलोपटक लक्ष्मी पिक र अर्जुन पिकलाई सँगै राखेर अन्तर्वार्ता लिनेछौँ आज उहाँको त्यो बारेमा के हो त वास्तविक कुरा त्यो आज छलफल हुनेछ दर्शक महानुभावहरू हामीलाई अन्त्यसम्म हेर्नुहोला र आज के हो वास्तविक के हो त अर्जुन पिकको र लक्ष्मी पिकको सम्बन्ध के हो त खास किन उहाँहरू छुट्टिनु भयो त्यसको बारेमा पुरा जानकारी आज तपाईँले पाउनुहुनेछ यस भिडियोबाट हामीसँग जोडिरहनु होला न्याय समितिभित्र के भयो भनेपछि केटा पक्षले पनि सम्हाल्दैन भन्यो केटीले पनि म त्यहाँ बस्दैन भन्यो है भनेपछि यिनीहरूले चाहिँ आरोप पनि जताततै लक्ष्मीलाई लगायो लगाएपछि लक्ष्मीले के भन्यो भने मेरो सबुत देऊ प्रमाणहरू ल्याऊ जो म सजाय भोग्छु भन्यो अनि प्रमाण छैन भन्यो त्यो जताभाइ प्रमाण नभएर जताभाइ भन्न पाइन्छ केटा पराली माझमा सुतेर सुताउँछ अरे सुतेकी अरे हात समाएर हिटाउँछ कतिचोटि काँगै कतिचोटि काँगै भनेर भनेको छ नि त भनेपछि उनले के भन्यो भनेपछि म जो सरकारले मलाई निसाब दिन्छ त्यही गर्छु भनिसकेपछि त मैले बोल्ने कुरो भएन अब उन दुई बिचको कुराकानी मैले के बोल्ने त मैले के भन्छु उहाँलाई ल प्रमाण भएन र मैले के गरेको छ त्यो पनि प्रमाण चाहियो मलाई र मैले पनि त्यही भन्न चाहन्छु तपाईँले चाहिँ ए मैले भन्नुभयो उहाँलाई मैले त अहिलेसम्म के भनेको छु मिडियामा पहिलो कुरा के भनेको छु मलाई जसले फोटो खिच्नु भएको छ पहिलो कुरा उहाँले भन्नुभयो कि तपाईँको श्रीमती कहाँ हुनुहुन्छ मैले माइत छ भनेको छु होइन ए छोरा सँगै छ मसँग माइत छ भनेको छु र मैले यसो यताउति भनेको पराली खातमा छोपेँ राति छोपेँ मैले अहिलेसम्म इन्टरभ्यूमा भनेको छैन र चार महिना पहिला छोडेर जानुभएको थियो फेरि मैले ल्याएर पनि सिकारेर पनि आज चाहिँ अझ फेरि त्यस्तै भयो भनेर मैले त्यो भनेको छु तपाईँलाई के कुरामा चित्त बुझेन त खास मलाई उहाँले भन्नुभएको छ तपाईँले लगाउनुभएका जति पनि आरोपहरू छ नि हजुर हजुर आमाले बुवाले सबै निराधार छन् तिमीहरू हो मैले जो देखेको आरोप छ मैले त्यो हातले समाएको त्यो आरोप पनि मैले भन्न चाहन्छु अब उहाँले के मैले हानपिट गरेको त्यो आरोप भन्नुभएको छ होइन अनि त्यो आरोप पनि सपोर्ट हुनु पऱ्यो यदि मैले भने नि त यदि त्यो सच्चाइ छ भने म उहाँलाई सिकर्छु तर म भनौँ नि त सिकर्छु भन्दा त अब उहाँलाई लिने
त कुरै हुँदैन। पहिलो कुरा हो, बरु सबैलाई मैले आज मिडियामा भनिदिएछु र उसले जतिसुकै गरे पनि मेरो आमा बुवाहरूको यो दुःख घर परिवार मेरो घरमा दुःख र पीडा उसलाई त्यसरी हामी पाल्न सक्दैनौँ, त्यसलाई खाएर सुतालेर हामी पाल्न सक्दैनौँ, एक गाँस भात नबनाउन सक्नेलाई हामीले ल्याएर सक्दैनौँ, हामी गरिब घरको मान्छे हो र उसलाई अहिले त्यही स्थिति आयो कि जो दिन अब मेरो आमाले सुन चाँदी कानमा हालिदिन्छु भन्नुभयो त्यही भएर आ रहेछ, लास्ट पैसा धन सम्पत्तिको लागि आ रहेछ, अहिलेसम्म पैसा नकमाउँदा केही पनि भएको थिएन, अब हिजो अस्तिको दिन भाइरल हुँदाखेरि ल अब पैसा चाहियो भनेर त्यो टाइपले मेरो पछि अब त्यो ऊ भइरहेछ भनौँ। र उहाँलाई पनि लाग्नु भएको छ र हामीलाई लिनु दिएको छैन, एकपछि कुरा गर्दाखेरि हामी बसेर कुरा गरौँला भन्दाखेरि उहाँलाई माथि के भनिरहेछन् र हामीले भनौँ त 10-15 मिनट जति रिक्वेस्ट गरिरहेछौँ, लक्ष्मीलाई बोलाऊ दुईवटाको मुख जुझाएर कुरा गर्ने भनेको र अहिलेसम्म फेस टु फेस कुरा गर्ने भन्दा माथि खुलेको छन् होइन, र अब हाम्रो टाइम पनि भइसक्यो र हाम्रो गाडीको ड्राइभर टाढा जानुहुन्छ र हामीले टाइम भएको अवस्थामा हामीहरू निक्लिँदैछौँ र त्यही माथि लक्ष्मीको पक्षले तपाईँहरूलाई तपाईँ विरुद्ध बाल विवाहको मुद्दा लगाउने तयारी गरिरहेको भने हामी बुझ्यौँ, कुरा नमिलेपछि त्यो त्यसो गर्न लागेको हामीले बुझ्यौँ के हो खास नै यो बाल विवाह मुद्दा भने चाहिँ मैले के भनिरहेको छु, अब जसरी उहाँले बाल विवाह मुद्दा गर्नुहुन्छ र यसरी यति समयसम्म माथि अहिले भनौँ त त्यसरी पाइन्छ भने चाहिँ मिडियामा जान्न भने त्यसरी पाइँदैन, अब दुइटै चाहियो भने हिजो अस्ति सिकाउने मान्छे आएर बोल्नु भयो, अहिले चाहिँ सिकाउने मान्छे भएन उहाँ चाहिँ मिडियामा आउनु भन्ने कुरा गरिराख्नु भएको छ, अहिले लुकेर अनि धारणा के छ अब कस्तो अवस्थामा लक्ष्मी मन्जुर भएपछि तपाईँले अब ल्याउने अथवा नल्याउने के हुन्छ तपाईँको के छ धारणा? अब उहाँले अब यसरी आइदिनु भएको छैन, एक्कासी भित्र हुनुहुन्छ, यहाँ तपाईँहरू पनि सोध्नुहुन्थ्यो दुइटाको मुख हुँदाखेरि होइन, अब मैले के भन्ने अहिले उसलाई माथि चाहिँ अब आउने टाइम मिलिरहेको छैन र यसरी भनौँ त बोलाइरहेको छु 10-15 मिनट भइसक्यो अनि आइरहनु भएको छैन र हिजोको सत्य आज बोल्नु नि त, जो मेरो सामिनु म आज आउँछु सत्य भनिरहेको छु भित्र रोकिरहेको छन्, उहाँलाई के सिकाइरहेको छन् र नसिकाएर भन्नु पऱ्यो क्या यो कुराहरू के चाहिएको छ तपाईँले के बुझ्नु भएको छ? त्यही त मैले त्यही भनिरहेको छु किन आउने नै अरे आज मिडियामा किन आउँदैन भने र म यहाँ आउँदाखेरि म किन आउँदैन भने त्यही भन्न चाहन्छु। अर्जुनजी सुन्नु न, प्रश्न फरक भयो, कुरा के हो भन्नु चाहिँ तपाईँले लक्ष्मीलाई लक्ष्मीले म तपाईँसँग सँगै बस्छु भन्नुभएको छ अरे, तपाईँले चाहिँ मलाई म लाँदिनँ भनेर भन्नुभयो कि यो के कारणले लानु भयो? कसले भन्यो? कसले भन्यो? यहाँ लिएर आउनुहोस् न पहिला ऊ मान्छेलाई, पहिला शब्द उहाँको आएको उसले ऊ दिएको भनेपछि उसले भनेको पहिला म चाहन्न भनेपछि पछि पनि उसले चाहन्न भने म पनि चाहन्न, मैले त्यो भन्न खोजेको। तपाईँ भर्खरै माथि न्यायिक समितिमा तपाईँ पनि बसेर होइन कुरा बुझ्नुभयो दुईतर्फी कुरा, दुईतर्फी कुरा के भयो के बुझ्नुभयो तपाईँले अलिकति क्लियर पार्दैन त? ठिक छ, धन्यवाद तपाईँहरू सबैजनालाई। म चाहिँ यो अर्जुन र लक्ष्मी बिचको जुन विवाद थियो यो विवादलाई एकदम सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले स्वतन्त्र भएर म एउटा महिला अधिकार कर्मीको नाताले म पनि यो ठाउँमा आइपुगेको थिएँ, खोज्दै आएको थिएँ है, मलाई कोही न लक्ष्मी बोलाएको न अर्जुनले बोलाएको मलाई कसैले बोलाएको थिएन, मैले जसरी युट्युब च्यानल जसरी मैले खोल्दाखेरि एकलौटी रूपमा 2-3 दिनसम्म लगातार रूपमा एउटा महिलामाथि एकदम चारतर्फी रूपबाट एकदम आक्रमण गरिएको थियो, एकदमै बेस्या रन्डी जस्ता शब्दहरू सुन्नै नसकिने होइन, यो मिडियाकर्मीमा धेरै ठाउँमा आएको छ के होइन होइन, कमेन्टमा पनि आएको छ होइन, कमेन्टमा पनि आएको छ नाइन, एउटा कुरा युट्युब च्यानल कुन च्यानलले पनि एउटा यस्तो किसिमको चतुर्थीहीन भनेर पनि हालिएको छ होइन, अब तिनलाई खोज्दै जानुपर्छ, अब ती सबै नामहरू याद हुँदैनन्, त्यसपछि त्यो आक्रमण भएको देखेर मलाई के लाग्यो भने यो सरासर यो बच्चाको मैले फोटो हेरेँ कि जुन लक्ष्मी छ उसको फोटो हेरेँ, उसको शारीरिक बनावटको कुराहरू हेरेँ, हेर्दाखेरि मलाई एकदम दया लाग्यो, दया लागिसकेपछि मैले यसो एकाएक यो मिडियाकर्मीले पनि एकलौटी रूपमा किन परार गरिरहेछ, किन अर्जुन बिकोको मात्रै रिपोर्टिङ गरिरहेछ होइन, इन्टरभ्यू लिइरहेछ, किन लक्ष्मीलाई खोजिएको छैन त यहाँ भन्ने सोचेर, अनि त्यसपछि मैले एकजना हाम्रो त्यहाँकै पत्रकारलाई बोलाएर ल जानुपर्छ है तपाईँले सहयोग गरिदिनु पऱ्यो मलाई, म लक्ष्मी कहाँ पुग्छु भने है मैले भन्नु न एउटा कुरा त्यसपछि म लक्ष्मीमा घर पुगेँ, घर पुगेर मैले सबै कुरा सोध्दै गएँ होइन, जाँदाखेरि मैले लक्ष्मीमाथि उसले गल्ती गरे होला या नगरे होला त्यो कानुनले छुटाउला होइन, परमारको हिसाबले के छ कस्तो त्यो गल्ती नगल्ती कानुनले छुटाइदिएला, किनकि अहिले कानुनी प्रोसेसमा हामी अगाडि बढिसकेका छौँ त्यो छुटाउला, तर मैले कानुन र जोड्न चाहेँ भने
मिडियामा एकलौटी रूपमा कसै पनि नारीमाथि चढेर हत्या गर्न पाइन्छ? कसलाई त्यो अधिकार दिएको छ? आज लक्ष्मीको चरित्रमाथि मात्र हत्या भएको छैन, हामी आम नेपाली महिला दिदीबहिनीहरूमाथि यो चरित्रको कुरा उठिरहेछ के, प्रश्नको कुरा उठिरहेछ, हामीलाई एक कुरो भइरहेछ र एक कुरो भइरहेछ। तर मिडियामा आएर जस्तो मिडियाले त लक्ष्मीको पनि अन्तर्वार्ता ल्याएको थियो, केही च्यानलहरूमा हामीले देखाएको थियौँ होइन, त्यो त पनि अन्तर्वार्ता लक्ष्मीको आएको थियो, लक्ष्मीको भनाइ पनि आएको थियो। एकदमै एकदमै लक्ष्मीलाई सँगसँगै मैले लिनुपर्छ भनेर मैले स्वयं ल्याएर आएको थिएँ, मैले स्वयं पत्रकारलाई बोलेर। अब न्यायिक समितिमा कुनै पनि निष्कर्ष ननिस्किसकेमा होइन, मिडियामा दुवैलाई राखेर होइन दुवैको कुरा बुझौँ न त के रहेछ त। यस्तो हामीले कुरा बुझ्यौँ होइन, हामीले निवेदनको आधारमा अर्जुन भाइलाई यहाँ बोलाएको थियो, निवेदन परिषद यहाँ बोलाएको थियो, बोलाइसकेपछि हामीले दुवै पक्षलाई राख्नुपर्छ भनेर अर्जुनको पक्षको मान्छे र लक्ष्मीको पक्षको मान्छेलाई राखेर दुई दुईजना गरेर राखेर हामीले सोध्यौँ। कुरा सोद्धाखेरि अब उहाँहरूको कुराहरू घरैसी मामिला साना तिना कुराहरू त भइरहन्छ, जसको घरमा पनि हुन्छ, लोग्ने स्वास्नी बिच, सासु ससुरा बिच, बुहारी बिच, हाम्रो घरमा पनि हुन्छ, अर्को घरमा यो सानातिना कुराहरूलाई हामीले खोज्न चाहेनौँ। अर्को कुरा के हो भनेपछि हामीले तपाईँहरूको इच्छा के छ त भनेर सोद्धाखेरि होइन, सोद्धाखेरि उहाँहरूले भन्नुभयो हामी बस्न चाहन्नौँ दुवैजनाले। मैले लक्ष्मीले पनि भनिन् कि म उहाँसँग बस्न चाहन्न किनकि मेरो जीवन खतरामा छ, उहाँले मिडियामा आएर मेरो धेरै चरित्र हत्या गरिसक्नु भएको छ, मलाई बाँच्न सक्ने अवस्था मेरो छैन, उहाँसँग गएपछि भोलि मलाई ममाथि केही भयो हुनसक्छ, त्यस कारणले मलाई डर पैदा छ, म त्यस कारणले म त्यो मिल्न चाहन्न भने एउटा योभन्दा अगाडि पनि होइन लक्ष्मीलाई अर्जुनले धेरै पटक घरमा लाँदाखेरि होइन चार महिनामा पनि छाडेको भन्ने कुरा छ, बच्चा चार महिनाको हुँदाखेरि र बारम्बार तिन चार पटक अर्जुनले लक्ष्मीलाई घर लगे तै पनि बिच बिचमा लक्ष्मी भागेर माइत आउने अथवा घरमा नबस्ने जस्तो कुराहरू पनि भयो अरे भन्ने कुरा थियो। एउटा कुरा यस्तो बुझ्यौँ हामीले, कस्तो बुझ्यौँ भने म प्रश्न गतिसम्म जान्छु, यो जस्तो भाइरलको कुराबाट जान्छु है म। जब बिहिबारको दिन अर्जुनको फोटो जसरी सरु सुनारले खिचेर भाइरल गर्नुभयो होइन, गर्दाखेरि अहिले हामीले सोध्यौँ यो खिच्नुको कहाँ थियो, तपाईँ कहाँ जानुभयो, त्यतिखेर लक्ष्मी कहाँ थियौँ भनेर सोध्यौँ होइन हामीले। सोद्धाखेरि अर्जुन भाइले पनि भन्नुभयो कि ऊ कोठामा थिए, अर्जुन लक्ष्मी कोठामा आफू चाहिँ बच्चा बोकेर त्यो गाना रेकर्ड गर्नुको लागि या गाना रेकर्ड गरेर आउन लाग्छु भन्नुभयो कि या जान लाग्छु यस्तै थिएँ भन्नुभयो है। त्यो फोटो जब जुन भाइरल थियो बच्चालाई पिठुमा राखेर खेला चलाइरहेको फोटो भाइरल हुने बेला, त्यति बेला लक्ष्मी पनि स्वयं अर्जुनसँगै थिइन्, अर्जुनको ठेलामा थिइनन् प्लस उनकै कोठामा। त्यही त मिडियाले कति गराएछ, कतिको झुटो सत्य कुरा के हो भन्ने कुरा अब तपाईँहरू समात्नुहोस् भन्न खोजे। अब मैले यहाँ पनि उहाँले के भन्नुभयो भने लक्ष्मी कोठामा थिइन्, म गाना रेकर्ड गर्न जाँदै थिएँ बाबुलाई बोकेर भन्ने कुरा आयो। के गर्नुहुन्छ त तपाईँ नाइ भनेपछि मैले के भन्नु, अब उहाँले नाइ भन्नुहुन्छ म पनि जबरजस्ती के मैले पनि भन्ने होइन, उहाँले अँ भन्नुहुन्छ भने मैले अब उसलाई स्वीकार तयार हुन्छ होइन, मैले के हुन्छ अँ भन्नुहुन्छ भने म त्यस्तो मान्छे होइन कि एउटा बच्चाको लागि पनि म स्वीकार्न तयार छु, स्वीकार्न तयार हुन्छ भनेपछि समस्या के भयो त उहाँहरूले के स्वीकार्न दिनु भएन र उहाँले नाइ भन्नुभयो? अब कसले भन्नु नाइ, लक्ष्मीले भन्नुभएको, लक्ष्मीले नाइ भनिसकेपछि त अब उसले अब यस्तो हो नि त उसले नाइ भनिसकेपछि अब कानुनी प्रक्रिया होला नि त एउटा, कानुन ल अब उसले नाइ भनिसकेपछि एउटा कानुनी प्रक्रियामा जाला त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्छ? सुन्नु न, अनि उहाँले मनमर्जीले काम गर्ने हाम्रो आज मेरो मुखनेर आऊ भन्दा किन हो क्या, आज दुनियाँभरको आरोप लगाउनु भएको छ र मुखनेर आएर मिडियामा बोल्नु पऱ्यो भन्दाखेरि अनि यताउता किन भाग्ने, र मैले फोन कल गराउँछु र मैले कन्ट्याक्ट कल गरेर म उहाँसँग कुरा गराउँछु कहाँ कहाँ काम गर्थेँ भनेर म कन्ट्याक्ट कल गराउँछु र तपाईँको सामिना आज प्रत्यक्ष रूपमा लक्ष्मीलाई र मलाई देखाउनुहुनेछ। अब तपाईँको चाहना भनेको उसले चाहिँ सँगै आएर बोलिदियोस् भन्ने हो? अँ सँगै आरोप लगाएर मिडियामा भाइरल हुने ल सुनु सुनु मेरो के गल्ती छ भन्दो मेरो के गल्ती छ हान्न खोजे मलाई मेरो के गल्ती छ तिमीले लाग्न तयार छौ स्वीकार गर्न तयार छौ सम्बन्ध पुरा
म स्वीकार्न तयार म उहाँसँग बस्न तयार छैन कारण चाहिँ के कारण चाहिँ तपाई के कारणसँग बस्न चाहनुहुन्छ ल बस्न चाहन्छु म बस्न चाहन्छु एले मलाई जहिले पनि टर्चर गरिरहने दुनियाकी चाहिँ यो सँग भेटे उसँग बसे भनेर मेरो बिजित गर्ने पुरै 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 उ गर्ने भाइले पुरै मिडियामा भाइले गर्ने मेरो इज्जतमाथि दाग लगाउने सुन न सुन न सुन न मेरो कुरा सुन याउ सुन न तिमीले सुन त्यो बाहिर हिँड बाहिर हिँड बाहिर हिँड बाहिर बाहिर मैले के भनिरहेको छु मैले के भनिरहेको छु कि यो हामी दुई टालको मिडियाले पनि खोजिरहेको छ आज उहाँले भन्नु पनि लाज हो मिडियाले मेरो बारेमा के बुझिरहेको छ मेरो दुःख पीडा के सुइरहेको छ मेरो कुरा सुन मेरो दुःख पीडा के गरे मैले भन्नु के गरे मैले काठमाडौँमा एक कुरा सुन्नुहोस् सबभन्दा पहिला एक कुरा म भन्न चाहन्छु तपाईँहरूलाई पहिलो पहिलो काम हो मेरो उहाँलाई मैले घरबाट धक्का दिएर ल्याएको थिएँ कि र मैले स्टेसनसम्म पुर्याएको थिएँ भन्ने कुरा थियो म त्यसको प्रश्न सोध्न चाहन्छु पहिलो कुरा त्यसको प्रश्न पछि सोधिन्छ त्यसको प्रश्न सब सोधिन्छ अहिले म धेरै बोल्दैन हेर्नुहोस् अब तपाईँले किन पठाएको दाइ भित्र किन पठाएको तपाईँले तपाईँले किन पठाएको नै को लाग्छ यो तपाईँको तपाईँ भन्नुहोस् त कोले नै यसरी उसको हामी एउटा कुरा भइरहेको थियो तपाईँले किन भित्र पठाउनु भयो भन्नुहोस् त एउटा के कारणले ल ठिक छ अब अब हेर्नुहोस् पहिला किन बोल्यो यहाँ आउनु दर्शक महानुभावहरू उहाँ चाहिँ कुरा गर्न चाहिरहनु भएको छैन यतिखेर तपाईँ देख्न सक्नुहुन्छ उसले यहाँ भित्र के कुरा गरे बाहिर गएर के कुरा गर्छ त्यो मलाई थाहा छैन है म उसँग बस्दैन अदालतमा गएर अब सत्पिन खानपिन गर्छु अब यसलाई म स्वास्नी मान्दैन उसको बुवामा मैले पनि उसलाई बुहारी बुहारी मान्दैन पनि भन्नुभएको भनेको यो अब भने नि त अब धेरै बोल्दैन जे हुन्छ अदालतमा गएर हुन्छ तपाईँसँग बोलेर पनि म अब बोल्दैन धेरै बोल्दा बोल्दा भने नि त मेरो दिमाग धेरै ह्याङ हुन्छ अब म कसँग पनि बोल्न चाहन्छु।